नेपालमा रोजगार राम्रो पाइँदैन भने जस्तो पैसा पाइँदैन होइन। त्यसै कारणले अब जानु पर्यो, छोराछोरी पाल्नै पर्यो। मलाई त दुई तिनवटा कुरा लाग्छ। एउटा त राजनीतिक अस्थिरता पनि होला होइन। भोलि चाहिँ यहाँ चाहिँ के भने जबको चाहिँ कुनै ग्यारेन्टी स्यारेन्टी पनि छैन है। राजनीतिक अस्थिरता र बेरोजगारी नै दुईवटा मुख्य कुराहरू हुनु होला जस्तो लाग्छ मलाई होइन। काम जानेको पनि हुनु पर्यो, हाम्रो स्वास्थ्यमा कुनै समस्या हुनु भएन, अनि मान्छे हाइट पनि हुनु पर्यो, अनि मात्रै त्यो 6 मिटरको ट्युब उठाउन सकिन्छ। नेपालमा अब त्यस्तै छ, बेरोजगारी छ, नगइनु हुने पनि हुनु बाध्यता छ। बेरोजगारी बस्नुभन्दा बाहिरतिरै जानुपर्ने बाध्यता नै जाने हो।